नमस्कार, नेपाल खोज अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी नारायणहिटी दरबारको उत्तर ढोकामा रहेका छौँ। यहाँ निकै ठुलो भिड हामी देख्न सक्छौँ, निकै लामो लाइन हामी देख्न सक्छौँ। लगभग 1.5 किलोमिटर लाइन रहेको छ। यो लाइन के को होला तपाईँले बुझिसक्नु भएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागले पासपोर्ट वितरण गरिरहेको छ। पासपोर्ट लिनेको भिड यो रहेको छ। कोही युवाहरू वैदेशिक रोजगारको लागि, खाडी राष्ट्र जानको लागि पासपोर्ट लिन खोजिरहेका छन् भने, यसै गरी केही युवाहरूले युरोपियन देशमा जानको लागि, पासपोर्ट लिनको लागि, फारम भर्नको लागि यो लाइनमा उभिएको भनेर हामीले बुझेका छौँ। र यो लाइनमा उभिने युवाहरू जुम्ला, हुम्लादेखि, रुकुम, रोल्पादेखि विभिन्न ठाउँका युवाहरू आउनुभएको छ। केही बेर अगाडि मात्र मैले उहाँहरूलाई सोधेको थिएँ, र मैले केही बेर अगाडि प्रहरी दाजुभाइलाई सोधेको थिएँ यो लाइन कति बेलादेखि यहाँ उभिएको भन्ने। तपाईँलाई थाहा छ लाइनमा बस्नुभएको युवाहरू कति बेलादेखि तपाईँले थाहा पाउनुभएको छ भनेर मैले बुझ्दाखेरि, उहाँहरू बिहान 5 बजे आउनुभएको थियो। 5 बजे आउँदा पनि यहाँ यस्तै थियो, युवाहरूको भिड रहेको थियो, लाइन रहेको थियो भने। यसै गरी उहाँहरूले पनि बुझेअनुसार 2 बजे रातिदेखि यहाँ लाइनमा आएर युवाहरू पासपोर्ट बनाउनको लागि बस्नुभएको छ। र विशेष गरी आज कुपन लिनको लागि उहाँहरू उभिनु भएको छ। कुपन दिएपछि पासपोर्ट रिन्यु गर्ने हो कि अथवा नयाँ पासपोर्ट बनाउने हो भन्ने कुरा उहाँहरूको निर्कुल हुन्छ। यसै क्रममा एकजना युवा हुनुहुन्छ, यहाँ लाइनमा हुनुहुन्छ, यहाँको परिचय। मेरो नाम शेरबहादुर पाण्डे। कहाँबाट आउनुभएको तपाईँ? सुदूरपश्चिम सुप महेन्द्रनगर। महेन्द्रनगरबाट आज कति दिन भयो मलाई यहाँ काठमाडौँमा बसेको? लगभग आज 7-8 दिन भयो। अस्तिकोमा म पुगिनँ, त्यही पछि आज 12 गते बोलाएको थियो। तपाईँ काठमाडौँ बस्नुभएको 8 दिन भयो, के को लागि तपाईँ आउनुभएको? विशेष चाहिँ कहाँ, कुन राष्ट्र जान खोज्नुहुँदैछ तपाईँ? राष्ट्र त्यस्तो मान्छेहरू पनि मेन पावर त पाएको छैन, अब खोज्नुपर्ने हो पासपोर्ट बनाइसकेपछि। पासपोर्ट बनाएर तपाईँ वैदेशिक रोजगारमा जान चाहनुहुँदैछ? हजुर हजुर, त्यही वैदेशिक रोजगारमा जान्छ। किन यति लामो समय लाग्यो त तपाईँलाई, आज लाइनमा उभिनु हुँदैछ भर्खर, योभन्दा अगाडि किन लाइनमा लाग्नु भएन तपाईँ? अस्तिको उसमा पुगेन, त्यही भएर एक दिन ढिला भयो। 12 गते हुन्छ, अब 12 गते आउनु भनेर यहाँ सूचना देखेको थिएँ, अनि 12 गते आएको। हस्, धन्यवाद छ यहाँलाई। थ्याङ्क यू, धन्यवाद। दर्शकवृन्द, निकै नै लामो लाइन रहेको छ। हुम्ला, रुकुम, रोल्पा विभिन्न ठाउँबाट आउनुभएको छ। जुम्लाबाट युवाहरू आउनुभएको छ। केही युवासँग हामी बुझ्ने गर्छौँ। हजुर, यसै गरी अर्को एकजना युवा हुनुहुन्छ, यहाँको नाम के होला? रजनेश कुमार छ। कहाँबाट आउनुभएको तपाईँ? फ्रम धनुषाधाम। हजुर, धनुषाधाम। धनुषाबाट? हजुर। के को लागि पासपोर्ट बनाउन खोज्नु भएको तपाईँ? कुन देश जान खोज्नुहुँदैछ? कतार जानलाई। कतार जान? हजुर। पासपोर्ट रिन्यु गर्न खोज्नु भएको हो कि अथवा पासपोर्ट रिन्यु भन्नु पर्यो, रिन्यु गर्नको लागि? हजुर। अनि योभन्दा आजै किन लाइनमा लाग्नु पर्यो तपाईँले? योभन्दा अगाडि अथवा भोलि लाग्नु भएको भए अलिकति छोटो लाइन हुन्थ्यो होला। म त त्यही सोचेर आएको थिएँ, अब यहाँ आएपछि अब त्यो भन्न चाहिँ मान्छेले भन्छ कि हप्तामा एकपल्ट आइतबार मात्र टोकन दिन्छ, अब यहाँ आएपछि हेर्छु यति ठुलो लाइन, अब हेरेर तनाव। हप्तामा 1 दिन मात्रै टोकन दिइन्छ सुनेको मैले, अब त्यही सुनेर तपाईँ पनि लाइन लाग्न आउनु भएको? हजुर, अब त काम त गर्नु पऱ्यो, अब काम नगराएपछि कहाँ हुन्छ। धन्यवाद छ। हजुर, यसै गरी अर्को युवा हुनुहुन्छ हामीसँग, यहाँको परिचय के होला? मेरो गणेश कसेरा। कहाँबाट आउनुभएको? रुकुमदेखि। हजुर, रुकुमबाट। हजुर, अनि कुन देश जान खोज्नुहुँदैछ यहाँ? कता हुने, अब पासपोर्ट बनाएर थाहा हुन्छ होला। पासपोर्ट बनाउनु? अनि लाइन त निकै लामो छ, केही सकस छैन, अप्ठ्यारो छैन यहाँलाई? के गर्ने खै, अब यस्तै छ, दुःख लागिरहेछ। किन दुःख लागिरहेछ? अब लाइनको लागि यति कुर्नु परिरहेछ है, अब पासपोर्ट बनाउनको लागि, बाहिर जानको लागि। अहिले त हामी राहदानी विभाग भनेको केशर महलमा रहेको छ, यसको कार्यालय हामी नारायण हितुको उत्तर ढोकामा लगभग 1.5 किलोमिटर टाढा रहेका छौँ। लगभग कति घन्टा लाग्छ होला तपाईँलाई अब त्यहाँ राहदानीको कुपन लिनको लागि? धेरै टाइम लाग्छ होला, अझै हेर्नु धेरै छ लाइन, क्यामेराले पनि क्याच गरिरहेछ। लगभग 5 घन्टा लाग्छ लाग्छ समथिङ त्यही लागिहाल्छ। तपाईँ कुन देश जान खोज्नुहुँदैछ? म चाहिँ अब पासपोर्ट बनाउनु लाग्यो, पासपोर्ट बनाएर अब कुन देश हुन्छ, पासपोर्ट बनाइसकेको सोच्ने हो, पासपोर्ट बनाउन यत्रो टाइम लागिरहेछ होइन, अब पासपोर्ट बनाइसकेपछि अनि सोच्नु पर्ला। राहदानी बनाउनेको भिड पछिल्लो समयमा बढ्दै गएको छ, र आज पनि निकै नै लामो भिड हामीले देखेका छौँ। विशेष गरी धेरैजसो वैदेशिक रोजगारमा जान चाहनेहरू पासपोर्ट बनाउनको लागि लाइनमा बस्नुभएको हामीले बुझेका छौँ भने, यसै गरी एकजना युवा हुनुहुन्छ, बुझौँ उहाँ कहाँ जान खोज्नुहुँदैछ, यहाँको परिचय। मेरो नाम कृष्ण अधिकारी हो, घर चाहिँ धनुषा।
धनुषा हो हजुर जनकपुर अनि केको लागि तपाईं पासपोर्ट बनाउन खोज्दै हुनुहुन्छ त्यसो बाहिर पढ्न जाम भनेर बनाउन आएको पासपोर्ट अब अस्ति पनि आएर फर्केको थिए टोकनको सिस्टम लाग्यो भर अनि अहिले चाहिँ अब टोकन लिएँ लिएर बनाइहालौँ भनेर अस्ति चाहिँ किन फर्केको अस्तिपल्ट तपाईँको टोकन बाँडिसकेका रहेछन् अनि टोकन नलिकन भित्र काम नहुने रे भनेर टोकन पाएपछि मात्र काम हुने भनेर नि फेरि 12 गते बोलाउनु भएको थियो त्यही भएर नि आज मैले टोकनको कुरा गरिरहनु भएको छ धेरैले कुपनको कुरा गरिरहनु भएको छ यो कुपन चाहिँ दिने पछि दिने होइन हप्तामा एकचोटि मात्रै हो होइन हप्तामा एकचोटि हो कि कहिले अब उनीहरूको डेट दिने होला नि सायद त्यो डेटमा मात्र बाँड्ने अरूमा चाहिँ कुपन चाहिँ हप्तामा एक दिन अथवा कुनै डेटमा बाँडिन्छ सो कुपन लिएपछि बल्ल राहदानी बनाउने गरिन्छ हजुर त्यो कुपन लिएपछि बोलाउनु हुन्छ यति दिनमा आउनुहोस् भनेर बोलाउनु हुन्छ त्यो दिन आएर नि बनाउने कस्तो लागेको यो भिड अलिकति व्यवस्थित गरिएको हो होइन यहाँहरूलाई सकस छ कि छैन के छ हामीलाई त एकदम गाह्रो नि बिहानदेखि लाइनमा उभिएका छौँ उहाँदेखि उभिँदै आएको अलि भयो लाइनमा उभिनु भएको यहाँ भयो दुई घन्टा हुन लाग्यो अब कति घन्टा लाग्ला तपाईँ अझ लाग्ला अझ 4 घन्टा लाग्छ कि अझै 4 घन्टा यो नारायण नृत्य दरबारदेखि मात्र हामी नारायण नृत्य दरबारको उत्तरी ढोकामा अहिले रहेका छौँ 2 घन्टा लाइनमा बसिसक्नु भएको छ अब लगभग 4 घन्टामा चाहिँ आउँछ भन्ने आउँछ कि आशा छ हजुर दर्शकवृन्द नेपाल खोज अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ नारायण हेटी दरबारको उत्तरी ढोकाबाट अलिकति अगाडि बढेका छौँ लैनचौर चोककैमा हामी रहेका छौँ लामो लाइनमा हुनुहुन्छ युवाहरू घन्टौँदेखि लाइनमा बस्दा उहाँहरू भोकाइ पनि रहनु भएको छ र यसै गरी केही महिला दिदीबहिनीहरूलाई व्यापार गर्ने अवसर पनि यहाँ भएको छ अहिले तपाईँ यहाँ देख्नुहुन्छ र केही युवाहरूले बिस्कुट चाउचाउ खाएर लाइनमा बसेर भोक तिर्खाको पनि परवाह नगरिकन बिस्कुट चाउचाउको भरमा 6 देखि 8 घन्टासम्म लाइनमा बसेर राहदानी लिने कोसिस गर्दै हुनुहुन्छ हामी यहाँ देख्न सक्छौँ यसै गरी एकजना युवा हुनुहुन्छ यहाँको परिचय मेरो नाम चाहिँ मनिष छेत्री म चाहिँ कौलोसोड आएको कहाँ कुन देश जान खोज्दै हुनुहुन्छ म चाहिँ अब दुबई जानलाई खोजिरहेको अब यहीँ अब हेर्नुहोस् नेपालको स्थिति यस्तो छ लाइन लाग्नु परिरहेको हेर्नुहोस् उठेको बिकामको अब 3-4 दिन भयो अफिस बन्द गरिदिइरहेको हेर्नुहोस् के गर्ने अब राति 1 बजेर लाइन लागेको खाम एक बजेदेखि लाइन हजुर के गर्ने रात मान्छे र 1 बजे हामी आएको यहाँ आज 5-6 दिन भइसक्यो हेर्नुहोस् खाने बस्ने कहाँ ढुङ्गै छैन हेर्नुहोस् के गर्ने 5-6 दिन भयो अनि निकै गाह्रो भयो होला 5-6 दिन खर्च कम ल्याउनु भएको थियो खर्च अब हेर्नु यस्तो अब हामी के भयो भने अब हामी एक दिनमा हुन्छ काम भनेर आएको मान्छे हेर्नुहोस् अब अफिस बन्दको थाहा पनि छैन कि सुरुमा सूचना दिनुपर्छ अफिस बन्द हुँदैछ भने हो कि नि सूचना सुचना केही छैन अब आएपछि अब के गर्ने अब आएपछि अब यहाँ बस्नै पऱ्यो तपाईँ आएको 6 दिन भएछ 6 दिन आएको भोलिपल्टै लाइनमा उभिनु भएको हुँदैन थियो लाइनमा बस्नु भएको अब यस्तो आउनेको 12 बजेसम्म लाइन लाग्यो 12 बजेपछि अफिस बन्द रहेछ हेर्नुहोस् अब त्यसै फर्किनै पऱ्यो होटेल बस्नै पऱ्यो खानै पऱ्यो होटेलको चार्ज त उता खाइ एक होटेलको कति 800-900 हानिन्छ चार्ज त्यो तिर्नै पऱ्यो हो कि नै अब बिचार के गर्ने घरबाट पैसा पठा भन्ने गर्यो भन्न कमाउनु खुवाउने एक्लै अब एउटै अब छोरा मान्छे जिम्मेवारी अब हुन्छ अहिले थाहै छ नेपाल कमाउने कति के पो हुन्छ यहाँ के हुनु न के गर्ने अब यता नेताहरूलाई भोट दिने हो देशमा दिन्छु भन्छ के दियो आशामा हामीलाई विदेश नगइ हुँदैन विदेश नगइ हुन्न लास्ट विदेश कमाइलो नगरे हुन्न के गर्नु विदेश जानु पर्दा तपाईँलाई रमाइलो छैन दुःख चाहिँ लागेको छ यस्तो अब दुःख के लाग्छ भने अब नेपालमा बसिन्छ नेपालमा बाबुआमाको हातको खाना पाइन्छ आमाको माया पाइन्छ उहाँको कसैकै माया पाउने होइन र अब उहाँ गएर ज्वरो आए पनि के गर्ने कसलाई भन्ने हो कोही हुन्न आफ्नो यहाँ त अरू ज्वरो आयो के सन्चो बिसन्चो भएन भने बरु आमाले दुईवटा बहिनीलाई छोरा के भयो भन्छ नि यहाँ त उहाँ गएर कसलाई के भन्ने हो त्यही हरेक सहेर पनि जानुपर्ने बाध्यता छ बाध्यता छ के गर्ने यो बाध्यता हो तपाईँ यो बाध्यतै हो भनौँ न त अब सब छोरो मान्छे अब के बाबुआमा बुढा भइसके अब बोझ पुरै छोरामाथि गर्न आउँछ हो कि नि अब बुबाआमाको अब भनौँ न औषधि खर्चदेखि सबैले खर्चदेखि अब छ नि त नभएको कहानी त तपाईँ नै एउटा छोरा मान्छे हजुर पनि थाहै छ हजुरको मुनि पनि अब बच्चा बच्ची होला नि उनलाई पाल्न भयो तपाईँले होइन अब हाम्रो त बाउले अब 18-19 वर्ष दुःख गरेर हामीलाई पाल्यो हामी यहाँसम्म अब हामी त बाउले पाल्न पऱ्यो नि त जसरी नि दर्शकवृन्द अहिले हामी परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागमा रहेका छौँ राहदानी विभागको परिसरमा आइपुगेका छौँ यहाँ प्रहरीको सिटी बजिरहेको छ यसको मतलब यहाँ राहदानी बनाउनेहरूको निकै नै भिड छ निकै लामो लाइन रहेको छ भिड व्यवस्थित गर्नको लागि यो सिटी बजिरहेको हो यता मानिसहरूको भिड रहेको छ भने उतापट्टि ट्राफिक जामको अवस्था पनि रहेको छ बेला बेला सडकमा हजारौँ मानिसहरूको लाइन युवा युवतीको लाइन हामी देख्न सक्छौँ यो राहदानी विभाग केशर महलमा रहेको छ केशर महलदेखि लिएर नारायण हिटी दरबारको उत्तर ढोकासम्म लाइन छ
हामी अगाडि केही बेर अगाडि उत्तर ढोकामा पनि पुगेका थियौँ र उत्तर ढोकादेखि लिएर यो नारायण हिटी दरबारको दरबार छेउको राहदानी जुन विभाग रहेको छ त्यो विभागसम्म लगभग 8 घन्टासम्म लाइनमा बसेर युवाहरू राहदानीको कुपन लिनको लागि लाइनमा उभिनु भएको छ। विशेष गरी उहाँहरूले आज राहदानी बनाउने होइन, राहदानीको कुपन लिनको लागि मात्रै आज यति लामो लाइन छ भने यसै गरी अब फेरि अर्को दिन कुन दिन राहदानी बनाउनको लागि फर्म भर्न बोलाउने हो त्यो समयमा आएर फेरि यसै गरी लाइन बस्नुपर्ने हुन्छ, यसले गर्दा हामीलाई अलिकति झन्झटिलो हुन्छ भनेर युवाहरूले भन्नुभएको छ। दर्शकवृन्द, परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागको परिसरमा हामी रहेका छौँ, निकै नै भिड रहेको छ। नारायण हिटी दरबारको उत्तरी ढोकादेखि लिएर यो केशरमल स्थित राहदानी विभागको परिसरसम्मको लाइन रहेको छ। लगभग 1 किलोमिटरभन्दा बढीको लाइन रहेको छ, लगभग 1.5 किलोमिटरको लाइन हुनुपर्छ, घुमेको लाइन रहेको छ। धेरै नै सकस पाएको युवाहरूले गुनासो गरेका छन्। 7-8 दिनदेखि चाहिँ यो राहदानी लिनको लागि, राहदानीको टोकनै लिनको लागि उहाँहरू उभिनु भएको भन्ने कुरा रहेको छ। भनेपछि दिनमा 900 देखि 1000 रुपियाँ खर्च गरेर उहाँहरू होटलमा बस्नु परेको अवस्था रहेको छ। र मैले बुझेअनुसार के रहेको छ भने प्रत्येक दिन 600 जनालाई टोकन दिइने गरिन्छ। दर्शकवृन्द, 600 जनालाई टोकन दिइन्छ र उनीहरूको पालो कहिले आउँछ फेरि अर्को दिन बोलाउने गरिन्छ उहाँहरूलाई राहदानी फर्म भर्नको लागि वा राहदानीको नवीकरण गर्नको लागि भन्ने मैले बुझेको छु। यसले गर्दा धेरैजसोको के रहेको छ भने एकै दिनमा काम सकेको भए सजिलो हुने थियो, तर हामीलाई 2-4 दिन 5-7 दिन झुल्याउँदाखेरि समस्या भएको, प्रोसेसिङ लामो भएको भन्ने रहेको छ। यो प्रोसेसिङ अथवा यो राहदानी बनाउने प्रक्रिया, रिन्यु गर्ने प्रक्रिया लामो नभएको भएदेखि, धेरै दिन नलाग्ने भएको भएदेखि सेवाग्राहीलाई राम्रो हुन्थ्यो कि।